हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले इक्वेसन एन्ड इनइक्वालिटी पढ्दैछौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ इनइक्वालिटीको केही कुराहरू भनेको थिएँ है, केही हामीले त्यसको बारेमा छलफल गरेको थियौँ। अनि आजको सेसनमा चाहिँ हामी त्योसँग रिलेटेड एक्सर्साइज चाहिँ सल्भ गर्छौँ। एक्सर्साइजको क्वेसन नम्बर वानदेखि सुरु गरौँ। यहाँ के भनेको छ, ड्र ग्राफ्स एन्ड रिप्रेजेन्ट द फलोइङ भनेर भनेको छ। ल हेर्नुहोस् है, क्वेसनमा के भनेको छ, एक्स इज ग्रेटर देन फोर भनेको छ, हामीले यसलाई रिप्रेजेन्ट गर्नुपर्नेछ। मैले तपाईँहरूलाई ग्राफ बनाउने कुराहरू लगभग सबै चाहिने कुराहरू सबै भनिसकेको छु। सो अब हामी डाइरेक्ट सल्भ नै गर्छौँ है। ल यहाँ हेर्नुहोस् है, यसमा गरौँ ल। पहिलो के भनेको छ, ड्र ग्राफ, यो भयो होइन क्वेसन। ल यसको ग्राफ बनाऊ है त। यसको ग्राफ कस्तो हुन्छ त, ग्राफ बनाउँदा पहिला एउटा लाइन तान्ने, लाइन तानिसके पछाडि हामीले मार्क गर्छौँ, जस्तै नम्बर लाइन 0, 1, 2, 3, 4 यतापट्टि चाहिँ ओहो -1 है। अब यो भयो, यो भइसकेपछि के भनेको छ, यता 4 लेखेको छ, 4 जाने पहिला, ग्रेटर देन भने पछाडि कतातिर, राइट साइडतिर उठाउने, पहिला सुरुमा यसलाई उठाउने अनि राइट साइडतिर अर्को लाइन तान्ने, यसरी लाइन तान्ने र एरो देखाउने, किनकि यहाँनिर यो कस्तो खालको छ, यो ओपन छ है। कस्तो ओपन भन्नाले अब यो अर्को अर्थ लाग्छ फेरि यसको यतापट्टि। अब जस्तै एक्स इज यस्तो भनेको भए के हुन्थ्यो, यहाँनिर हामीले यस्तो गरेर यसरी बिचतिर यसरी बिचतिर राख्नु पर्थ्यो र बिचमा यसरी यहाँ ल्याएर क्लोज पनि गर्नु पर्थ्यो। तर यसमा के छ, यस्तो मात्र केस छ भनेपछि यो एकातिर मात्र कुद्छ है। यो साइनलाई नहेर्नुहोस्, यो सिजलाई हेर्नुहोस्, यहाँनिर दुइटा मात्र छ, त्यही भएर हामीले यसलाई यसरी एकतिर मात्र फर्काएर छोडिदियौँ। अब अरू कुराहरू तिनवटा भएको भए के हुन्थ्यो, हामीले अलिपछि हेर्छौँ त्यो चाहिँ। अनि त्यस पछाडि यहाँ के भनेको छ, यहाँ इक्वल्स टुको साइन छ, छैन, छ भने पछाडि फोरसँग इक्वल चाहिँ रहन्छ, एक्स इज नट इक्वल्स टु फोर होइन, एक्स इज ग्रेटर देन फोर भनिसके पछाडि यहाँनिर फोरमा यसरी गोलो लगाउने, यो भनेको के भन्छ, यो फोरसँग इक्वल छैन भन्ने देखाउँछ, यसरी केरेको भए चाहिँ इक्वल छ है भन्ने देखाउँछ। त्यो हामीले अहिले इक्जाम्पलमा हेर्छौँ। ल यो भयो, यो भइसके पछाडि अब हामी यति नै हो यसमा अब ग्राफ बनाउने भनेको होइन। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर बीमा चाहिँ एक्स इज लेस देन 6 भनेको छ। यसको लागि चाहिँ तपाईँहरूले एउटा लाइन तान्ने पहिला सुरुमा, यो भयो, अनि जस्तै 0, 1, 2, 3, 4, 5, 6, 7, 8, -1, -2 है। अब यसरी राखिसके पछाडि के गर्नु पऱ्यो त, सिक्समा पहिला यो 6 भनेको छ नि, 6 जाने, यहाँनिर मार्क गर्ने है। यो भइसके पछाडि लेस देन भनेको कतातिर जाने भयो, यतातिर जाने भयो, लेफ्ट साइडमा माथि ल्याउने, लेफ्ट साइडतिर एउटा लाइन तान्ने, यसरी एरो बनाउने, त्यस पछाडि अब यहाँ इक्वल्स टुको साइन छ, तलपट्टि छैन, छैन भने यसलाई यसरी गोलो मात्र बनाउने, छोडिदिने, सकियो। ल अब क्वेसन नम्बर सी नम्बरमा चाहिँ के भनेको छ, एक्स इज लेस देन -1 भने पछाडि पहिला सुरुमा एउटा लाइन तान्ने, यो भइसके पछाडि लेस देन भनेको छ, -1 भनेको छ, पहिला -1 जाने, अनि लेस देन भनेको छ भने पछाडि के हुने भयो, यो लेफ्ट साइडतिर जाने भयो, अनि त्यस पछाडि यहाँ इक्वल्स टुको साइन छैन भनेपछि गोलो मात्र बनाएर छोड्ने। ल अब डी नम्बर हेरौँ, डी नम्बरमा चाहिँ के छ,
x is greater than or equals to minus 2 भनेर भनेको छ यसको लागि पहिला सुरुमा एउटा लाइन बनाउने जीरो वन टू थ्री फोर माइनस वन माइनस टू माइनस थ्री माइनस फोर अब हेर्नुहोस् है यहाँ नम्बर कति छ माइनस टू छ यहाँनिर मार्क गर्ने त्यस पछाडि अनि के भनेको छ ग्रेटर देन भनेपछि यो राइट साइडमा जाने भयो उठाएर पहिला राइट साइडमा लग्ने यसलाई यो राइट साइडमा लगिसके पछाडि यहाँनिर तल इक्वल्स टूको साइन छ नि त भनेपछि यसलाई गोलो बनाएर केर्ने पनि यसरी सेट गर्ने यसलाई है यसरी सेट गर्ने ल यो भयो अब ई नम्बरमा चाहिँ के भनेको छ टू इज लेस देन एक्स इज लेस देन नाइन यो भयो जिरो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन है माइनस वान अब पहिला सुरुमा टू भनेको छ टूमा मार्क गर्ने नाइन भनेको छ नाइनमा पनि मार्क गर्ने अनि के भनेको छ टू इज लेस देन भने पछाडि टूदेखि माथि कता जाने भयो यो टूभन्दा ग्रेटर हो नि त एक्स त त्यही भएर राइट साइडतिर अनि नाइन इज के भनेको छ नाइन इज ग्रेटर देन एक्स भने पछाडि यतातिर जाने भयो अब यो दुइटालाई हामीले यतातिर जाने दुइटै कमन रिजन भइसके पछाडि एउटै लाइनमा यसरी राख्छौँ यो राखिसके पछाडि अब तपाईँहरूले यहाँनिर इक्वल्स टूको साइन त छैन त्यही भएर यसरी गोलो मात्र बनाएर छोड्ने ल ई पछाडि एफ नम्बरमा के भनेको छ माइनस फाइभ एक्स फाइभ यो भनेको के भयो त लाइन तान्ने फोर फाइभ अब हेर्नुहोस् है पहिला सुरुमा माइनस फाइभ भनेको छ माइनस फाइभलाई मार्क गर्ने फाइभ भनेको छ फाइभलाई मार्क गर्ने त्यस पछाडि एक्स इज ग्रेटर देन माइनस फाइभ भने पछाडि माइनस फाइभबाट यतातिर जाने रहेछ भन्ने थाहा भयो त्यसै गरी फाइभभन्दा लेस देन भने पछाडि यो चाहिँ यसबाट लेफ्टतिर जाने रहेछ भन्ने थाहा भयो दुइटै कमन रिजन भएर हामीले एकै ठाउँमा राख्यौँ अनि त्यस पछाडि यहाँनिर तल इक्वल्स टूको साइन छ नि त यो दुइटा त्यही भएर हामीले यसलाई सेट गर्छौँ यसरी सेट गर्ने ल यो पनि भयो एफ पछाडि जी नम्बर हेरौँ जी नम्बरमा माइनस सेभेन एक्स थ्री है ल अब यसमा चाहिँ हामीले के गर्ने भयौँ त पहिला एउटा लाइन तान्ने माइनस सेभेन माइनस माइनस सेभेन माइनस सिक्स माइनस फाइभ माइनस फोर माइनस थ्री माइनस टू माइनस वान जेरो वान टू थ्री फोर है माइनस सेभेन मार्क गर्ने थ्री मार्क गर्ने यहाँबाट माइनस सेभेन भन्दा कता हो राइट साइडतिर किनकि एक्स माइनस सेभेनभन्दा ठुलो हो राइट साइडतिर गयो त्यस पछाडि थ्रीभन्दा सानो भने पछाडि थ्रीबाट कतातिर गयो थ्रीबाट लेफ्ट साइडतिर गयो यो कमन रिजन भयो अब यहाँनिर तल इक्वल्स टू साइन छ यसमा छैन भनेदेखि यहाँनिर गोलो मात्र बनाउने यहाँनिर इक्वल्स टू साइन छ भनेपछि यसलाई चाहिँ सेड पनि गर्ने ल यो भयो यो भइसके पछाडि क्वेसन नम्बर एच माइनस सेभेन एक्स एट है पहिला सुरुमा लाइन तान्ने यसरी लाइन तानिसके पछाडि माइनस फोर माइनस थ्री माइनस टू माइनस वान जेरो वान टू थ्री फोर फाइभ सिक्स सेभेन यतिलाई यता लग्यो भने एट पनि यहीँ अट्छ ल एट पनि आयो है अब के गर्ने माइनस फोर भनेको यो पोइन्ट हो यसलाई मार्क गर्ने माइनस फोरभन्दा ग्रेटर भनेपछि यो कतातिर जाने भयो राइट साइडतिर जाने भयो अनि एटभन्दा स्मलर भने पछाडि एटबाट कता लेफ्ट साइडतिर यहाँनिर आयो
माइनस फोर संग इक्वल पनी छ रे मान्छेलाई सेट गर्नु पर्यो माइनस एट संग इक्वल छैन रे भने पछाडी यसलाई गोलो छोड़ दिने यसरी हामीले नंबर लाइन अथवा ग्राफ में देखा सकता कुछ इनइक्वालिटी हाई ल आज हम ये नहीं नेक्स्ट सेशन में बाकी रहेको प्रब्लम सल्व गराउँला त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कूल बिदा दिनु होला थैंक यू।